हेलो गाइज, हाउ डु यु डु? के छ तपाईँको हाल खबर होइन? आज चाहिँ हामीसँग यो स्यामसङको एउटा सेट आइसकेको छ। यसलाई चाहिँ हामीले अब एफआरपी बाइपास गर्नुपर्ने हुन्छ होइन। अब धेरै दिन भइसकेको थियो मैले कन्टेन्टहरू नहालेको। यो चाहिँ स्यामसङको on7 प्रो भन्ने सेट रहेको छ। यसमा चाहिँ हामीले गुगल अकाउन्ट लक हटाउन गइरहेको छौँ। म यसमा चाहिँ पुरै कसरी हटाउँछ यसलाई सुरुदेखि नै देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक एन्ड सब्सक्राइब बटन चाहिँ थिच्न नबिर्सिनु होला। ल हामी भिडियोतिर अघि बढौँ है त। हाम्रो चाहिँ सेट अन भइसकेको छ अनि यसलाई हामीले अब यहाँनिर स्टार्टमा थिच्नुपर्ने छ पहिला होइन। स्टार्टमा थिच्यौँ, यो प्रोसेस हुँदैछ। यसमा वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो नेक्स्ट बटन थिच्दैन, वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। यसमा वाइफाई कनेक्ट गरिदिइहालौँ फास्ट है। मोबाइल अलिक स्लो छ, यो पुरानो भएर धेरै पुरानो भइसक्यो नि त। वाइफाई कनेक्ट गरिदिउँ है त। पासवर्ड मिलेन क्या हो, मैले बिर्से जस्तो लाग्यो है पासवर्डलाई। पासवर्ड बिर्से जस्तो लागेको थियो, हो रहेछ। अब फेरि एकचोटि ट्राई गर्छु। अब चाहिँ मिल्छ होला पासवर्ड। कनेक्टेड भनेर आइसकेको छ पासवर्ड होइन यसमा हाम्रो। अब हामीले यसलाई ब्याक गरौँ। यहाँ पहिला देखाउँछु म होइन, यसो लक छ कि छैन भनेर तपाईँहरूलाई। यसलाई चाहिँ केही फरक पर्दैन। बनाइदिए त भाइ भएन। म उता जाऊँ भने यहाँ आलु पायो। ए आलु बोकेर कहाँ जाने? हुन्छ, तपाईँको मोबाइल बनाइदिनु 200 रुपियाँ लाग्छ। ल ल ल ल ल म यो मोबाइल यो कामलाई चाहिँ एकछिन पोज गरौँ होइन। म यो पहिला यो मोबाइल बनाउँछु। मेरो चाहिँ अलिक छिट्टो नि ल एकैछिन बस्नु ल। आन्टी ल हतार भयो अरे आन्टीलाई। यो चार्ज गर्नु ठाउँ छ भाइ? यो त्यो नबनाइकन चार्ज गर्नु मिल्दैन? त्यो नबनाइकन चार्ज गर्नु मिल्दैन? हैन, ब्याट्री निकालेर मिल्छ कि भन। मिल्दैन? अहिले त्यो मास्टर चार्जर हाम्रोमा राखेको छैन कि। एकैछिन ल। एकैछिन मोबाइल यता राखिदिउँ। राखिदिउँ ल। कस्तो सेकेन्ड भनेर यसमा देखाइसकेको छ होइन। एकैचोटि गरिदिउँ। यो मोबाइल नि त्यो मोबाइल नि क्यामहरू भट्टाभट भति नि बलिसकेको छ। हाम्रो यो आइरन पनि अन भइसकेको छ। आइरन भइसकेपछि त्यो काम हुँदैछ होइन। हुँदैछ, तपाईँको पनि गरिदिन्छु म। त्यो किरानी 1500 हेर्नु सक्नुहुन्छ गाइस होइन। यसमा चाहिँ हाम्रो लक छ एफआरपी होइन। टुल दिनु त भाइ बाहिर। मोबाइल भिडियो पर्दैन पर्दैन। एसिस छ नि। यसरी एसिसमा गइसकेपछि अब हामीले क्रोम
बन्ने हुन्छ क्रोम आयो यता चाहिँ यो गर्दैछौँ X7 कन्टिन्यू नो थ्याङ्क्स यसमा अनि हामीले VN रोम सर्च गर्नुपर्ने हुन्छ है VNROM यो कति जाने हो त्यो दाइ 2500 जाने VN रोम आइसकेको छ ब्राउनवाला थियो नि सेटिङमा हेरौँ गएर अब कति भर्सनको छ पहिला भनेर हैन सेटिङ ओपन भइसकेको छ on7 Pro हैन सफ्टवेयर इन्फर्मेसन 6 भर्जनको छ यो सजिलै बाइपास हुन्छ हैन यसलाई हामीले बाइपास गर्नलाई अब हामीलाई चाहिने भनेको 6 को यो 6 थियो नि त हैन 6 बाट यो डाउनलोड गरौँ डाउनलोड हुनलाई त्यो एकछिन टाइम लाग्छ त्यसले प्रोसेस हुँदैछ हैन लोड हुँदैछ है त्यो निलो लाइन छ नि माथि सर्च बारको हुने त्यो क्रस हुनुपर्छ अनि डाउनलोड सुरु हुन्छ है टाइम लाग्यो फ्ल्यास लाइट बलेको छ अफ गरिदिउँ त्यसलाई अपडेट पर्मिसन नेट स्लो भयो क्या एउटा डाउनलोड गरिसकेपछि यो एउटा एफआरपी बाइपास भन्ने एपी डाउनलोड गर्नुपर्ने हुन्छ हैन ओके यिनीहरू यहाँनिर हेर्न मिल्छ होइन कति ल्याउनु भयो कति ल्याउनु भयो मान्छे त गइसक्यो 4 हाफ मात्रै छोड्नु न 5 हाफ हो राख्दिनँ एकैछिन खाइदिनु हाम्रो यो डाउनलोड भइसकेको छ है फाइल्समा गयो देखायो अब हामीले फर्स्टमा यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ है होइन त्यसरी हुँदैन यो नि इन्स्टल भइसकेको छ है एफआरपी बाइपास यो बनाउनलाई चाहिँ मेरो दुईटा हात युज हुनुभयो त्यही भएर यो क्यामेरामा रेकर्ड गर्न पाउँदिनँ होइन साइडमा दाइ त छ दाइ तर म अचार गर्नु भन्छ म मागिनँ यसको लागि त्यही भएर यो अहिलेलाई अफ गरौँ
अहिले अफ गर्छु ल यसलाई म त्यो दैलीको काम गर्छु त्यो दिँदा ढिला भयो भनिरहेछ कामलाई ल मैले कन्टिन्यू गर्छु त्यसलाई चाहिँ यसो चाहिँ भयो है चार्जिङ बोर्ड यसो मात्र दिएको थिएँ हुन्छ भयो हुन्छ बजाउनुहोस् न आन्टी त्यो मोबाइलको मैले चार्जिङ बोर्ड बनाइदिइसकेँ होइन अब यसको चाहिँ हामीले त्यो बिचमै रोकिरहेको थियौँ प्रोसेस डाउनलोड भइसकेको छ हजुर हेरी हेरी हुन्छ 500-600 500 1000 1500 2000सम्मको हुन्छ 500 देखि हुन्छ त्यो एप इन्स्टल भइसकेपछि त्यो ब्राउजरमा गएर ओपन गर्ने होइन त्यसपछि यहाँनिर एउटा यस्तो आउँछ होइन ब्राउजिङ गर्ने ओपन गरेर ब्राउजिङ गरेपछि 3 फिचर ब्राउजिङ गरेपछि यस्तो आउँछ यहाँनिर अब हामीले आफ्नो अकाउन्ट हाल्नु हुन्छ नयाँ क्रिएट गरे नि हुन्छ म चाहिँ अब यसमा एउटा पुरानै अकाउन्ट हालिदिन्छु होइन पासपोर्ट हाल्नु पऱ्यो अब हुनु लाग्यो हो आमामा साइन भइसकेको छ होइन गोलापन त्यो 5,000 हजुर पुरै ब्याक गर्ने अब हाम्रो साइन भइसकेको छ है दिदी त्यो त मैले सस्तो भनेको दाइ मेरो दाइ भयो भने त 7-8 हजार भन्छ कम त मेहनत लाग्छ त त्यसमा बनाउन होइन हाम्रो गुगल अकाउन्ट बाइपास भइसकेको छ माइ दिदीको हो यो मोबाइल चाहिँ होइन दिदीको सेकेन्ड मोबाइल स्लो छ मोबाइल स्लो रहेछ अलि यो मोबाइल Seeking for updates. Account already added भइसकेको छ है नेक्स्ट गरौँ हाम्रो पसलको बाहिरको दिन चाहिँ हाम्रो पसलको बोर्ड छ यता पसलको बोर्ड हो है टाइमै लाग्दो रहेछ के छ दिदी किन आउनुभएको पछि लिन आउनुभएको कि खाली लिन आउनुभएको सबै लिन आउँदा
आज किन तपाईँले यस्तो बनाएको भन्नु त चाउमिन कस्तो भएछ भन्नु नि पहिला किन चाउमिन त्यस्तो बनाएको भन्नु न कस्तो खाने मान्छेले भन्नु पर्यो नि यस्तो रहेछ भनेर चाउमिन मिठै भएर मिठो भएन एउटा नि मिठो भयो याद दिएन चना त एउटै भेटेन चना त हाले भयो पो भेट्नु त चना किन हाले त झन् बिक्री नभएर चाउमिनै मैले झन् भन्दैछु चाउमिनै उसिने थिएन भनिरहेको छ नि धेरै चाहिँ मान्छे आएको होला भन्नु न आज धेरै आयो होला आउँछ धेरै त्यो गाडी नै रोकेर झरिरहेको थियो व्यापार धेरै भएपछि त दिदी पनि टाउको भयो आम्बो दिदी व्यापार धेरै हुँदा मैले बरु मिठो बनाउँछु थाहा छ मेरो त्यो व्यापार धेरै हुन्छ होइन अनि धनियाँ सनियाँ सबै किनेर व्यापारै थिएन धनियाँ नि किनेन जस्तो छ त्यस्तै बनाइदियो जस्तो त्यस्तै बनायो ठिक छ जी चारजनाले 5 हाफ नि खान सकेन मिठो भएको चाहिँ मै खाइदिन्छु दुई हाफ है खान्थी मलाई थाहा छ मिठो त मिठै थियो तर अलिकति पहिला जस्तो भएन चेन्जेस आइरहेछ है पहिला जस्तो नेट हाल्यो मोबाइल बनाइदिएको ल हाम्रो गाइज हाम्रो मोबाइल चाहिँ फाइनली बनिसकेको छ अनि हाम्रो यहाँ दिदी पनि आउनु भएको छ हाम्रो यो दिदी चाहिँ साइडको चाउमिन पसलको दिदी हो होइन दामी बनाउनु हुन्थ्यो आज चाहिँ खोइ के कमी लाग्यो मलाई अनि यहाँ हाम्रो दिदीको नि बनिसकेको छ मोबाइल मिठो भएन भन्नु न ठिकै छ ल बिस्तारै जानु ल दिदी म भोलि खाना अर्डर गर्छु हजुर यसमा हाल्नु सिम ल है त गाइज धन्यवाद थ्याङ्क यू फर वाचिङ लाइक एन्ड सेयर सब्सक्राइब है गाइज